लडै लडै फेरि हान्न लाग्यो है अब अहिले चाहिँ अब भाइले के यहाँ चाहिँ पेन्टिङको काम सुरु भएको रहेछ सो हाम्रो दाइले होइन च्वाक मार्नु हुन्छ back to my YouTube channel. So hope you all were fine. So I'm also fine. So आज चाहिँ न्यू डे एन्ड न्यू ब्लग. So आज हामी फेरि भाइ र म कुसाङ भाइ एन्ड मी इट्स ब्याक अन राइट. सो केटाहरू गइसक्यो होइन अनिस र किरण गइसक्यो हाम्रो अवतार राईको गाउँतिर गयो होइन. सो त्यही हो अब हामी चाहिँ कुसाङ भाइ र म छु यहाँ होइन अनि राइड जानु लागि अरू भाइहरू चलपलै छैन बाहिर राइड जान्छ थाहा छैन होइन अरू भाइहरू के गर्छ थाहा छैन मलाई. सो यता चाहिँ पुरै बिल्डिङ बन्दैछ होइन. सो अहिले इन्टर बनाउनु खोजेको के भयो नि डिस्टर्ब भयो क्या त्यो डर अगाडि आवाज आयो अनि त्यो म इन्टर बनाएन. सो फाइनली त्यो रोक्यो होइन अनि मैले इन्टर बनाउँदैछु अहिले. अनि यहाँ भाइको साइकल अनि भाइ त साइकल मेरो कुदाउँदैछ भाइले. अनि यता छ भवन यो चाहिँ बाबा मन्दिरको होइन अनि म यहाँ छु. सो अब हामी राइड जानु लागेको. सो भाइ र म राइड जान्छौँ अनि एकदम बवाल गर्छौँ. अनि त्यही हो कता कता गइन्छ थाहा छैन होइन प्लान छैन हामी जहाँ पनि जान सक्छौँ राइड पर होइन होइन भाइ. यो चाहिँ हाम्रो छिमेकी भाइ ल एउटा तेरो कला देखा त ल के देखाउनु कला देन भुली देखा त मेरो साइकलमा मेरो साइकल हप कति सुन्नु हुँदैछ आवाज होइन मेरो साइकलको हप साउन्ड ल मेरो साइकलमा भुली जाँदैछ ओइ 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 आम्बो खतरा हुन्छ भुली अब होइन. अब मेरो कलेज पनि अब आइतबारबाट लाग्छ आइतबारबाट लाग्छ भनेपछि म अब हल्का बिजी हुन्छु अब त्यति युट्युबमा अब हेरौँ कति भिडियो आउँछ होइन थाहा छैन. सो यो चाहिँ मेरो साइकललाई पुरै ध्वस्तमा आउँदैछ मेरो साइकल पुरै ध्वस्तमा आइसक्यो अहिले. ओइ मेरो साइकल के भयो हालत यहीँ त साइकल मेरो पुरै बिगार्छ क्या अहिले यार. यसको साइकल चाहिँ यहाँ छ होइन अनि कम चोटा खायो यसको साइकल यहाँ छ अनि मेरो साइकल चाहिँ पुरै होइन चलाएर स्टन सिक्दैछ मेरो साइकलबाट मेरो साइकल ध्वस्त बनाउने भयो मुलालाई म ठोक्छु अब आउँदैलाई म ठोक्छु होइन यसको साइकल चाहिँ पुरै ठिकै छ होइन 10 जिस्क्या हो. सो भाइले चाहिँ अब सिक्दैछ होइन अनि यो चाहिँ भाइको साइकल आज भाइ चाहिँ होइन नर्मल साइकल मैले यस्तो साइकलबाट सिकेको व्हिली स्विली सब सिकेको स्टपी चाहिँ सिकिनँ होइन स्टपी सिकिनँ भने ब्रेकिङ एकदम राम्रो चाहिन्छ र हाम्रो पनि हाम्रो तर अलिक गाह्रो हुन्छ अलिक त्यसमा चाहिँ कम्फर्टेबल हुन्छ मेरो साइकलमा चाहिँ होइन अनि अलिक भारी पनि हुन्छ अनि मेरो साइकल चाहिँ हल्का हुन्छ अनि त्यही हो. अनि यो भाइको साइकल मेरो साइकल मेरो यस्तै सेम यो हयात कम्पनी हो यसको कम्पनीको नाम हयात हो भनेपछि मेरो साइकलको नाम पनि पहिला हयातै थियो होइन. ल हाम्रो केटाहरू चाहिँ आइसक्यो है सबैजना 2 जना भाइ आइसक्यो. सो यता छ ओइ यो भाइ त खतरा हान्छ व्हिलीमा त खतरा हान्छ नि यो भाइले सबै त कला आमा केटाहरू त्यहाँ म उडाउनु मन लागिसक्यो भाइले उडाएको देखेर भने मलाई साइकल उडाउनु मन लागिसक्यो भाइ गोप्रो के भयो भने गोप्रो किनेछ भाइ गोप्रो चाहिँ होइन होइन खासमा गोप्रो चाहिँ होइन यो यसलाई के भन्छ भने इकेन खै इकेन क्यामेरा ए यो इकेन पनि इकेनको पनि डुप्लिकेट है इकेन भन्दा यो त धेरै नराम्रो होइन यो तर भाइले जो किनेछ भाइ कति दाममा किनेको तिमीले 8000 भाइलाई 8000 आएछ त्यत भाइ होइन ठिकै हो बिगिनिङमा होइन तर भाइले चाहिँ लास्ट लोचो किनेछ 8000 भाइले होइन यस्तो तर भाइले चाहिँ खतरा जुगाड गरेको छैन भाइले यहाँ के टालेछ भने यहाँ एमसी भन्नाले के हो एमसी त जस्ताहरू टाल्छ नि दिलो त्यस्तो टाल्छ भाइले फेब्रिक र माटो हालेको भए होइन बल्ब हालेको भए त च्वाक हुन्थ्यो निक्लिन्थ्यो होइन अब यस्तो हालेछ होइन पर्मानेन्ट भाइ रेकर्ड भएछ छैन ल भाइले चाहिँ मेरो रेकर्ड गरेको छ ल यो रेकर्ड गर्नु त ल ए ल भाइको च्यानल छ होइन साउट दिउँ ल भाइलाई साउट दिउँ ल आफैले साउट गर ल एकछिन ल भाइकै एउटा युट्युब च्यानल छ है सो भाइले खोलेको ल भाइलाई अब आफैले साउट आउट माग्छ म केही भन्दिनँ सो भाइ ल साउट आउट माग ल मेरो च्यानल सब्सक्राइब गरिदिनु एमटिभी निशान छ होइन राम्रो भन न अलिक बुझ्ने गरेर पनि अलिक बुझ्ने गरेर बुझ्ने गरी मेरो च्यानलको नाम एमटिभी निशान छ सबैले सब्सक्राइब कति फास्ट बनेको भाइ यस्तो ल भाइको च्यानलको नाम चाहिँ एमटिभी निशान छ होइन मैले भन्दै सो यता भाइले नै अब दुःख गर्दैछ होइन भाइलाई पनि अब होइन सब्सक्राइब के गर्ने गरिदिनु होइन आफैले सो मैले भाइले आफै भनिसक्यो होइन भाइ सब्सक्राइब गर्ने गरिदिनु अब नगर्ने भए नगरिदिनु मलाई बाल होइन
मलाई सो त्यही हो सबैसँग चाहिँ माया देखाइदिनु होला भाइलाई होइन अनि यता छ मेरो साइकल चलाएको चाहिँ यो माया फुच्चे भाइले भन्दा मेरो भाइ नै हो होइन सो त्यही हो दुईजना मेरो आफ्नो भाइ हो ल भाइ हामी कहाँ जानु लाग्यो अब पुलसम्म ल अब हाम्रो राइट साइडको कुनै प्लान थिएन सो अब भाइसँग हामी जानु लाग्यो सबैले मेरो मलाई स्टोन त अब स्टोन त मैले हान्नु पऱ्यो नि त होइन म स्टोन त हान्छु अनि यो भाइलाई मेरो स्टोन हानेको भिडियो बनाउँछ होइन ल अहिले अब यसरी बगिन्छ सो लेट्स गो फर भिडियो यहाँ चाहिँ पेन्टिङको काम सुरु भएको रहेछ सो हाम्रो दाइले होइन च्वाक मान्नुहुन्छ हाम्रो आन्टीको ल हामी चाहिँ फाइनली होइन घरबाट हिँड्छ मैले हेलमेट सब लागेको हेलमेट चाहिँ एकदम नेसेसरी पर्छ होइन हेलमेट भनेको सेफ्टी भनेको एकदम नेसेसरी पर्छ केटाहरू यहाँ छ केटा कला देखाउनु त सबैले कला अझै एन्टी लाइट पाउँछ छैन एन्टी लाइट अब पढेपछि केही छैन होइन अब हामी चाहिँ यताबाट देखाउँछौँ र यता पढ्यो एन्टी लाइट पढ्दैन सो यता अब एन्टी लाइट नपढेपछि भाइलाई म बोलाउँछु अनि भिडियो बनाउँछु ल हाम्रो भाइ ल अर्को हिरोहरू छ सब हिरो छ होइन सब फुच्चेहरू खडा छ यो भाइलाई सिकाउने मै हो कि भाइलाई क्यामेरा दिएको छैन भाइलाई क्यामेरा दिएपछि भाइलाई मैले स्टोन हानेको छ भाइ भिडियो भए भाइले निकाल्छ त्यही भएर सो लेट्स गो त्यसलाई चाहिँ भिली भन्छ होइन खासमा त्यो भिली भन्छ त्यो हाम्रो होइन भिली हान्नु चाहिँ एकदम सजिलो छ होइन एकदम सजिलो छ होइन है बेसी हान्ने टक उठाउने कि अनि भिली तर मलाई सिक्ने होइन 3-4 महिना लाग्यो मलाई सिक्ने होइन यो भिली सिक्दाखेरि चाहिँ मेरो गाँव गइदियो भएन भिली सिक्दाखेरि मैले चाहिँ भिली यस्तो साइकल सिकेको सेम मैले भन्छ कि र चाहिँ मैले पछि अब यो साइकल चाहिँ मैले होइन पछि अपग्रेड गरेको होइन भाइहरू यो चाहिँ मैले भनिदिएको 6 महिना भयो 6 महिना मैले साइकल होइन भयो किनेको तर साइकलको मैले सस्पेन्सन ध्वस्त पाइन्छ कि सस्पेन्सन यस्तो कालो निक्लिन्छ होइन सस्पेन्सन मेरो ध्वस्त छ अब यसलाई मैले नुहाइ हाल्नुपर्ने हुन्छ तर दाम छैन मसँग सो अब पछि हाल्छु म यहाँ दुलो परेछ दुलो यहाँको नोटै हरायो मेरो होइन सुनमा भाइको देखाउँछु निशान भाइ मैले भाइको पुरै सिनेमा ठिकिदिन्छु होइन हाम्रो दाइ त्यसमा आलुमिन बस्ने दाइ हो स्कुटर उठाउँदै हुनुहुन्छ भाइ चाहिँ पुरै हुइले हान्दैछ हो भाइ के हानेको यस्तो भाइ के हानेको यस्तो म हान आउँदैन थियो कसरी हाने भाइ कसरी हानेको यस्तो यो ओ भाइ कसरी हाने यस्तो अति बबा केटाहरू भाइ नै चाहिँ अब उकालो भाइले कुदाउनु सक्दैन चा भाइले चाहिँ म अब 1 दिनमा चाहिँ उकालो ट्रेनिङ गर्नु लाउँछु बुढो भाइ सो अनि मैले एउटा कुरा चाहिँ के भन्नु छ भने म चाहिँ अब यहाँको भाइहरूलाई होइन एउटा सानो अब आफूले अब होइन त्यो होइन अब राइडर्स बनाउनु पऱ्यो नि त होइन राइडरहरूलाई मोटिभेट गर्नु पऱ्यो अब केटाहरूलाई यस्तो एकदम एसएस खेलाउनु पऱ्यो नि त अब होइन म चाहिँ के सोचेको छु भने भाइहरूलाई होइन एउटा सानोतिनो रेस होइन एज अ ट्रेनिङ टाइपको रेस होइन रेस नभनौँ एज अ ट्रेनिङ टाइप पनि भनौँ अब गेमहरू आउँदैछ नि त भाइहरूको गेम आउँदैछ त्यो भएर भाइहरूलाई म अब ट्रेनिङ गर्नुपर्ने हुन्छ भाइ छिरेन सो अब चाहिँ मैले भाइहरूलाई एउटा सानो इभेन्ट राख्दैछु जहाँ चाहिँ अब ट्रेनिङ पनि हुन्छ भाइलाई अब त्यहाँबाट फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ सानोमा इभेन्ट पनि राखिदिन्छु प्लस इभेन्ट भने चाहिँ प्राइज राखिदिन्छु त्यही आफूले अब अर्गनाइजको पालि गरिदिँदैन यहाँ होइन सो अब आफूले होइन भाइलाई यस्तो यहाँको राइडर्सहरूलाई जुनियर राइडर्सहरूलाई मोटिभेट गर्नु पऱ्यो नि मोटिभेट अनि त्यही भएर चाहिँ मैले भाइहरू लागि चाहिँ एउटा सानो तिनो एउटा इभेन्ट होइन एक्सी रेस भन्छ होइन त्यो गराउनु लागि छु रेस पनि रेस एज अ टाइपको ट्रेनिङ रेस होइन रेस भन्दा पनि ट्रेनिङ टाइपको लागि होइन अब महिनामा एकचोटि गरायो भने चाहिँ भाइलाई अब होइन एउटा गेमको लागि सजिलो हुन्छ ट्रेनिङ कस्तो गर्नु पर्दैन होइन यस्तो केटाहरू छ होइन जङ्गिलो सो यस्तो केटाहरू चाहिँ अब ट्रेनिङ गेममा होइन यस्तो जिताएर यस्तो के होइन साइकलको पार्ट्सहरू दिनु थाल्यो भने चाहिँ के हुन्छ भने भाइहरू मोटिभेट हुन्छ कि साइकलमा अनि जस उनीहरू खुसी हुन्छ एकपट्टि उनीहरू सानो होइन 1-2 कलेक्ट गरेर अनि भाइलाई अब 10-15जना भयो 15-20जना भयो मेरो सोचमा चाहिँ होइन 15-20जना समथिङजना भयो भने चाहिँ र सानो म इभेन्ट गराउँछु सो मसँग चाहिँ लिस्टमा छ 5-10जना अब हेरौँ कतिजना हुन्छ होइन म एक दिन चाँडै गराउँछु यो चाँडै गराउँछु होइन भाइ यो भाइ पार्टिसिपेट हुन्छ सबलाई म पार्टिसिपेट गर्छु एज अ ट्रेनिङ पनि हो गेम पनि हो दुइटै हो
She's got some nice long hair, and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really complicated. But that only makes it better, and it's got me so fixated. And I'm not the type to wait around, I've never hesitated. But she's got me captivated, so the game, I'm gonna play it, yeah. She's got a body like a coke thing. She likes to keep the party going. These rumors got me feeling lonely. I want that body, baby, show. कहाँ आइपुग्यो बरापुल बल्ल पुल छ भाइलाई कला देखाउँछ भाइ मोड भाइको म च्यानल प्रमोसन गर्दैछु भाइलाई मलाई सुट्टा स्पोन्सर गर्छ मलाई भाइले दिन हावाले आनन हावाले दिएर यिनीहरूलाई भुइँले हाल्नु त हावाले दिएन अरे सो हो त म ट्राई गर्छु है त ल त्यसलाई त हावाले हान्दा त्यसलाई होइन साइकल भुइँले हान्नु फेरि हावाले हान्नु भने थियो तर हावाले के हालेको छैन यो जहाँ चाहिँ मैले दामी एउटा ठाउँ देखेँ जुन साइकल उडाउने ठाउँ दामी देखेँ सो यहाँ छ अब यहाँबाट चाहिँ म ड्रप हान्छु सो म देखाउँछु यता कस के हान्ने भनेर साइकलमा आउने होइन यहाँबाट किनभने साइकल यता आउने सिधै साइकल यहाँबाट आएपछि साइकल सुते उफारेर राख्ने यहाँ धर्ने हुन्छ ड्रप भन्छ र खासमा भन्छ ड्रप यो पालि हान्न सक्दिनँ होइन फुर्तिरहेको छ किनभने अलिकति खिचिन्छ साइकल यहाँ उडाउनुपर्छ उडाएपछि यहाँ डाइरेक्ट यहाँ जाँदा गाँडो गुलित हुन्छ सो अब हाम्रो भाइले उयो भाइले भिडियो बनाइन्छ सो लेट्स गो लड्छ यो लड्छ लडै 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 ल हामी कुसा भाइले कला देखाउने रे ल आइज ल खै केही हान्छ ल अब यसले यहाँबाट देखिन्छ सिउँ हाने के ल भाइ तिम्रो पालो ल यति होइन सजिलो छ यस्तो उडाउनु सुडाउनु होइन सब प्र्याक्टिस हो क्या मेन भनेको जति प्र्याक्टिस गऱ्यो त्यति सजिलो हुन्छ होइन अब त्यही अब माथि जान्छौँ सायद भाइ जाँदैन माथि त यस्तो छ यस्तो हावा गोप्रो होइन हावा होइन यो भाइको चार्ज पनि के कति सानो यो त यो केसले मात्रै ठुलो देखेको छ यसको गोप्रो त भाइको म त ठुलो सम्झेको होइन तर भाइको सानो छ यो भाइको Yeah, she's got some nice long hair, and you know that she's a bad chick. All the boys stare, can't help it, it's a habit. Clothes that she wears, short skirt and a jacket. I just wanna get her all alone on a mattress. I just wanna have it, I just gotta have it. Rumors all around say her body is fantastic. All natural, not a piece of fur is plastic. Head to her toes, yeah, they say that she's a latch. Yeah, the whispers all around say she has a reputation. Don't believe it till I see it, so I want a demonstration. And I've always learned it better with a hands-on education. So I need a private session if you get what I am saying. And they say that she's not easy, no, she's really. दादा हामी चाहिँ पुलबाट फरिसक्यौँ है अब हाम्रो चाहिँ राइड पुल्छ मात्रै थियो अब त हामी बडी राइड गएनौँ हामी सिट पुल्छ मात्रै गयौँ अगाडि कसरी त्यहाँ हुइलीमै स्थान सिक्यो भने चाहिँ बबाल हुन्छ होइन ओ कहाँ मजा आउने यसरी हान यसो हानौँ न यो हान मजा आउँछ कि लास्टै manual wheelie is going far better now एकदम दामी छ manual wheelie एकदम टाइट भयो यो सानो ट्रेल छ रात परिसक्यो होइन फट्टा हान्ने सट्टा हान्ने अनि सक्यो राइट ओ हामी कहाँ खेला आएको कहाँ खेला मान्छेहरू चाहिँ यहाँ सौ ओ ओइ कुसाङ ओइ ओइ त कहाँ छस्
लो यसले के हान्दैछ यहाँ म्याम पुलि मान्छे आउँदैछ ए मान्छे आउँदैछ गाडी नकुद्नेतिर कता कुदाइने यस्तो कुदाउनु मजा आउँछ नि त आन्टी वेट सो भाइको ब्रेक के भयो तेल ब्रेक के भयो अरे अड्किन्छ कि सब ब्रेक लागेको हुन्छ झ्याप्पे हान्नु होइन त्यो अब भोलि साइकल बस्दा जानुपर्छ भोलि शनिबार शुक्रबार छुट्टी हुन्छ यसको हाफमा 1 बजी जानुपर्छ 1:30 बजीतिर ल जाऊँ अनि हामी सिधै जाने भोलि हाम्रो बेल्टा जाने प्लान छ होइन जाऊँ हो साइड हाले ओ भाइ त सिक्दै हो नि त होइन अनि सब घुमा नि त पछि घुमा चाक पछाडि हाम्रो के यस्तो हाम्रो के यहाँबाट होइन यसो भने यस्तो भए चाहिँ पुग्छ कि अरू के छ अरू त नआएको यहाँ छैन ठाउँ है फेरि हान्नु लाग्यो है अब अहिले चाहिँ अब भाइले के हो कस्तो हान्दै थ्याङ्क यू सो मच फर वाचिङ नाउ सी इन माई नेक्स्ट ब्लग सो यदि तपाईँलाई होइन भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब जे गर्नुपर्ने हो गरिदिनु होला सो त्यही हो अब पर्सिको भिडियोमा भेट्यौँ है त